आना भाइ के को टोपीलाई भन्छ नि होइन <laughs> त्यो आफूलाई के केही फाइदा पनि छैन नि अरूले गरेको दानमा आफू राम्रो काम गरेको छ लोक कन्या कल्याण हेर्दु धर्म चिराकाल रहनको लागि पुण्यको कामहरू गरेको छ त साथसाथै सा, सा आफू खुसी हुनु सक्नुपर्छ नि हो कि होइन कोही कतिपय व्यक्तिहरू राम्रो काम गरेको देखेर सुनेर तापनि खुसी हुन सक्छन् त सक्दैनन् हो त्यसरी खुसी हुन नसकेकोलाई के भन्छ अवैजा अवैजा होइन मनको दुश्चरित्र हो त्यसलाई हटाउनु पर्छ योगीहरूले हुन् बुझ्नुभयो नि र हो त्यो अवैजा भयो भने चाहिँ आफूमा केही पनि उतो नभइकन अपकुशल मात्रै भएको हुन्छ कि सिधै नरक जानुपर्ने कारण हुन्छ हो ती विषयहरूलाई चाहिँ हटाउन सक्नु पर्छ अनि पारमिदान पारमिदानहरू भन्ने हो भने नि आफूको आफूले गरिएको काम आफूले गरिएको दान कसैलाई अरूलाई धेरैलाई नि कल्याण हुन्छ भने त्यो पारमी दान भनेर जान्छ नि कतिपयले आँखाहरू आफ्नो शरीरका पुर्जाहरू पूर्जाहरू निकालेर मृगौलाहरू निकालेर दान गर्नेहरू पनि लोकमा छन् कि छैनन् छन् हो त्यो दान के दान हुन्छ पारमी दान हुन्छ नि र कतिपय अरू गर्नुहुन्छ आफ्नो शरीरलाई नै त्यागेर बुझ्नुभयो नि समासन बुद्ध बौद्धिक ज्ञान पाउनको लागि बुद्ध भगवान हुने व्यक्तिहरूले पारमी धारण गर्ने कालमा उहाँहरूले दानलाई नै विशेषता दिएर उहाँहरूले काम गरेर आउनुभएको हुन्छ हो कि होइन हो त्यसरी आफ्नो ध्यान शरीरलाई नै त्यागेर गर गरिएको दान चाहिँ पारमी दान परमर्थ पारमी बुझ्नुभयो नि हो यसरी गर्दाखेरि दान गर्नलाई दान धेरै प्रकारका हुन्छन् र कालदान कालदान भनेको बुझ्नुहुन्छ कालदान भनेको आवश्यक परेको बेलामा आवश्यक अनुसार गरिएका दानलाई दान। दान दान के भन्छ कालदान हो त कालदानको विषयमा आज बाँचुकी माताले गरिएको कालदानको विषयमा अलिकति तपाईँहरूमा मैले देशना गर्दै जान्छु बुझ्नुभयो नि र कालदान भनेको चाहिँ अब जो जसलाई जे आवश्यक पर्छ हो त्यो आवश्यकलाई आफूले दिएको नै कालदान हो कि है होइन नि जाडोमा लगलग कामिरहेछ कोही व्यक्ति उसलाई गरम कपडाहरू दिनुभयो भने त्यो कालोधाना भयो कि भएन नि हो त्यो कालदानमा दानमा एक एकत यता एक अग्र पाउनुभएको को हो सुप्पबा सेन्टिवलीको माता हो कि होइन उहाँले के गर्नुहुन्छ भने आफै बिहारमा गएर भिक्षु भिक्षुसँगहरूलाई के आवश्यक छ आफै विचार गरेर चाहिएको सामानहरू जुटाएर ल्याएर दान गर्नुहुन्थ्यो त्यसरी दान गर्दाखेरि उहाँले यता अग्रपद उपाधि पनि पाउनुभएको थियो र भगवानको पालामा यो कालदान माधुकी माताले गरिएको कालदानको विषयमा भगवानको पालामा भगवानले देसना गर्नुभएको देशना हो बुझ्नुभयो नि र भगवानको पालामा जे चवन बिहारमा भगवान्ले देसना भिक्षुहरूलाई गर्नुभयो त्यो समयमा जे चन बिहारमा भिक्षुहरूको समूह धेरै थियो हजारौँ दसौँ हजार भिक्षुहरू बिहार लिएर बस्नुहुन्थ्यो भिक्षुहरू धेरै हुँदाखेरि त्यहाँ चहल पहल पनि धेरै हुन्थ्यो कि हुन्थेन उपासक उपासिकाहरू दायक दायिकाहरू पनि धेरै हुन्थे आउने जाने दान गर्ने दान कार्यहरू भइरह्यो त्यसरी हुँदाखेरिमा भिक्षुहरूलाई साठी वर्ग वर्गी भिक्षुहरूलाई चाहिँ यसरी हामीहरू जे चौन बिहारमा नै बसेर हामीहरूले ध्यान भावना आचरण गऱ्यौँ भने हामीहरूले ज्ञान पाउन ज्ञान प्राप्ति गर्न मार्ग ज्ञान फल ज्ञानलाई हामीहरूले प्राप्ति गर्नलाई हामीहरूलाई गाह्रो पर्छ त्यस्तो हुँदाखेरि किनभने उहाँका आफन्तीहरू पनि आउने जाने कोही आफन्तीहरू आयो भने भेट गर्नु पऱ्यो भेट गरेपछि वार्तालापहरू गर्नु पर्यो पर्छ कि पर्दैन पर्दाखेरि समयहरू धेरै उतो भन्दाखेरि उहाँहरूलाई धेरै बाधा पऱ्यो सब प्रायः भएन नि सब प्राय नहुँदाखेरि ज्ञान मिल्न मुस्किल हुन्छ र उहाँ भन्तेजीहरू साठी वर्गी जम्मा भएर सल्लाह गरेर भगवान्सित कर्मस्थान देशना मागेर अनुमति लिन जानुहुन्छ र भगवान्सित उहाँ पुग्दाखेरि भगवान्सित उहाँहरूले विन्ती गर्नुहुन्छ विन्ती गर्दा भगवान् हामीहरू अलि सप्राय भएको ठाउँमा गएर हामीहरू ध्यान भावना आचरण गर्छौँ हामीलाई कर्मस्थान देशना दिनुहोला भनेर भगवान्सित बिन्ती चढाउँदा भगवान्ले उहाँहरूको इन्द्रियहरूलाई हेर्दाखेरि इन्द्रिय पनि छिप्पिएको छ ठिकै छ उहाँहरूले ज्ञान पाउनुहुन्छ पाउनुहुन्न उहाँहरूको अनु उपनिषयलाई हेर्दाखेरि पनि उहाँहरूले ज्ञान पाउने उपनिषय भगवान्ले देख्नुभयो र उहाँलाई उहाँहरूलाई कर्मस्थान दिएर भगवान्ले अनुमति दिनुहुन्छ र उहाँहरू सब प्रायः भएको ठाउँ खोजी गर्दै खोजी गर्दै उहाँहरू कहाँ पुग्नुहुन्छ त भन्दा मगध प्रदेश माुकिया गाउँ त्यो गाउँको नाम पनि माटुका गाउँ हो त्यो गाउँको मुखियाको नाम पनि माुक अनि गाउँकिया मुखियाकी माताको नाम पनि मातुकी माता यसरी भनेर आउँथ्यो त्यो गाउँ चाहिँ बहुत राम्रो गाउँ थियो अरे चहल पहल भएको गाउँ उहाँहरू आफूलाई सप्राय भएको बिहा खोज्दै खोज्दै त्यहाँ भिक्षाटनको समय हुँदाखेरि त्यहाँ आइपुग्नु भयो बुझ्नुभयो नि त्यहाँ आइपुग्दाखेरि के खोज्दै आइपुग्नु भयो सप्रायो यो सप्रायो भन्दाखेरि ध्यान भावना आचरण गर्ने योगीहरूलाई सप्राय हुनलाई विशेष आवश्यक छ सप्राय हुनुपर्छ बिहारको सप्राय आउनुपर्छ सप्राय हुनुपर्छ नि शान्ति हुनुपर्छ नि अनि त्यहाँबाट ऊतु ऊतु भनेको मौसम मौसम पनि सप्राय आउनुपर्छ अनि पुग्गल आफूको छेउछाउमा भएका व्यक्तिहरूको पनि व्यक्तिहरूसित पनि सप्राय हुनुपर्छ त्यहाँबाट फेरि के हुनपर्छ आहार सप्राय यी चारवटा सप्राय चाहिँ हुनपर्छ र त्यसको खोजी आफै गर्नुपर्छ अरे र बिहारको सप्राय खोज्दै भिक्षुसँगहरू कहाँ पुग्नुभयो त भन्दा माटुका गाउँमा पुग्नु भयो पुग्दाखेरि उहाँहरूलाई बिहार सप्राय पनि भयो बुझ्नुभयो नि त्यो गाउँमा पुग्दाखेरि बिहारको पनि आ, आ, र, सप्रायो भयो माटुकी माताले पनि देख्नुभयो देख्दाखेरि भिक्षुसँगहरूको परम्परालाई माटुकी माताले जान्नुहुन्थ्यो कस्तो हुन्छ भने बर्खवासको नजिक आयो भने भिक्षु भिक्षुसँगहरू भगवान्सित कर्मस्थान लिएर आफूले सप्राय भएको बिहारहरू खोज्नलाई आफूलाई सप्राय भएको बिहारहरू खोज्नलाई बिहारको खोजीमा यसरी आउनुहुन्छ भन्ने उहाँलाई थाह थियो मातुकी मातालाई र उहाँ भिक्षुहरू साठी साठीवर्गी नै उहाँ भिक्षुहरू साठी साठीवर्गी नै उहाँहरू पृथजन् नै हुनुहुन्थ्यो उहाँहरूले ज्ञान पाउनुभएको थिएन त्यही भएर उहाँहरू देशचारी भ्रमण गर्नुभएको होइन देचना गर्न भ्रमण गर्नुभएको होइन उहाँहरू किन त्यहाँ आइपुग्नुभयो त भन्दा उहाँहरूलाई सप्रायो भएको बिहार खोजीमा आइपुग्नु भएको छ नि अनि बिहार पनि सप्राय भयो पुगोलहरू पनि सप्रायो भयो नि अनि उतु पनि सप्रायो भयो आहार पनि सप्रायो सम्पूर्ण सबै सप्राय भयो र ध्यान ध्यान भावना आचरण गर्न योगीहरूले बनाउने चित्त फेरि छ योगीहरू भनेको ध्यान भावना आचरण गर्ने योगीहरू भनेको एक किसिमले योद्धा हो कि होइन कोसी त युद्ध गर्नुपर्छ त भन्दा क्लेससँग युद्ध गर्नुपर्छ जस्तै युद्धहरू युद्धमा नजानुभन्दा अगाडि आफूमा ती शस्त्र अस्त्रहरू चलाउन सिक् सक्षम हुनको लागि उहाँहरूलाई तालिम दिइन्छ कि दिइन्न दिइन्छ त्यस्तै योगीहरूले पनि ध्यान भावना आचरण गर्नुभन्दा अगाडि आफूलाई आफूले नै बनाउनु पर्ने विषयहरू हुन्छन् कि हुन्नन् हुन्छन् ती विषयहरू के हो त भन्दाखेरि मित्री सूत्रमा बताइएको सक्को उजु सुहचो नि सक्को उजु सुजु सुहचो मुधु बुझ्नुभयो नि सन्तुष्ट अपकिच आदि यिनीहरू ध्यान भावना आचरण गर्ने जोगीहरूले आफूलाई नै आफुले तयारु पा तयारी पार्ने कृत्यहरू हुन् हो कि होइन सक्को हिम्मत हिम्मत पहिले हिम्मत बनाउनु पर्छ कसरी हिम्मत बनाउनु पर्छ त भन्दा म यो ध्यान शिविरमा उपमा भनौँ न नि यस ध्यान शिविरमा ध्यान शिविरमा राखेको अनुसार एउटो पनि नियमलाई नबिगारिकन नियमलाई पालन गरेर म ध्यान भावना आचरण गर्छु ज्ञान पाहुना गरी म आचरण गर्छु भन्ने हिम्मत राख्नुपर्छ कि परेन पर्छ यसरी पर ध्यान भावना आचरण गर्दाखेरि मैले ज्ञान पाउँछु भन्ने हिम्मत राख्नुपर्छ कि पर्दैन पर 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 हिम्मत पनि भयो अनि उजु उजुपना हुन पर्यो सोझोपना सोझोपना भइएन भने ज्ञान पाइन्छ त पाइन्न विशेष गरी सोझोपना पनि हुनु हुनुपऱ्यो नि सुजु विशेष गरी सोझोपना आफूलाई आफूलाई पनि आफूलाई आफूले पनि नठग्ने सोझोपना हुनु पर्यो कतिपय त ठग्ने बानी हुन्छ कि हुन्न सोझोपना आफ्नो गल्तीहरू भएको पनि होइन भनेर सोझोपना नभएका कुराहरू गर्छन् कि गर्दैनन् नि अनि यो सुबचो यो विशेषता छ सुबचो भनेको केलाई भन्छ त भन्दा सौमा हाल्नु भएको उदा पोको सम्झाउन सजिलो हुने व्यक्ति पनि आफू पऱ्यो कि परेन चाहिँ सम्झाउन सजिलो भइएन भने पनि त्यो व्यक्तिहरू घमण्डी हो धेरै भएको हुनाले उहाँहरूले ज्ञान पाउन सक्छन् त सक्दैनन् आफ्नो गल्ती आफूलाई भरिसके आफै थाहा भएर त्यो गल्तीलाई आफै सुधारेको अति राम्रो हो नि हो कि होइन र आफ्नो गल्ती आफूलाई त थाहा था भएन कसैलाई थाहा भएर कसैले आफूलाई आएर त्यो गल्ती सुधार्नलाई आएर सम्झाइदिन्छ त भने सही कुरा हो भने खुसी भएर साधु साधु भनेर त्यसलाई स्विकार्नु पर्छ कि पर्दैन पर्छ हो त्यसरी स्विकार्न सक्ने गरी सुबज हुनुपर्छ हो कि होइन कसैले आफूमा केही गल्ती भयो त्यो गल्ती भएकोलाई तिम्रो त यहाँनिर यो भएन भनेर हामीलाई सम्झाइदिन्छ भने त्यो आफ्नो हितकारी भयो कि भएन उहाँहरूले सम्झाएको कुराहरूलाई आफूलाई लिएर आफू पनि आफ्नो गल्तीलाई सुधार्न सक्ने व्यक्ति हुनुपर्छ कि पर्दैन नि सक्खु उजु सुजु सुबजु नि मुधु यो जग्गामा वा मुधु भनेको चाहिँ नरम भावना नम्रता नम्रता भनेको कतिपयहरूले कमजोरीलाई गएर बुझेका हुन्छन् नम्रता र कमजोरी धेरै फरक छ नि कमजोरी भएको होइन भगवान्ले कमजोरी हुन भन्नुभएको छैन बुझ्नुभयो नि सोझोपना हुनु भन्नुभएको छ तर लाटो हुन नभन्नु हुन भन्नुभएको छैन भगवान्ले लाटो हुन भएको छैन सोझोपना हुनलाई भगवान्ले सिकाउनु भयो यहाँ पनि मुदु नम्रता हुन भन्नुभएको छ भगवान्ले हो कि होइन नम्रता हुनु तर कमजोरीलाई भन्नुभएको होइन बुझ्नुभयो नि हो त नम्रता र कमजोरीलाई विशेष गरी छुट्याउनको लागि म एउटा उपमा दिएर भन्छु ज्ञान ध्यान लाएर सुन्नु होला नि एउटा बुटालाई सम्पूर्ण बुटाको अङ्ग अङ्गलाई चाहिएको चारो पानी इत्यादि आहारहरू त्यो बुटोलाई टेकानलाई केले काम गरेको हुन्छ जराले काम गरेको हुन्छ र त्यो जराले त्यो बुटालाई टेकानको लागि अथवा त्यो बुटाको लागि चारो पानी पुर्याउनको लागि त्यो फिजाएर तल पनि जान्छ फिजारेर छेउछाउ पनि जान्छ कि जान्न जान्छ त्यसरी जाँदाखेरिमा त्यो बुटाको जराको टुप्पालाई हेर्नुहोस् त हेर्नुभएको छ क कहिलेकाहीँ त्यो जराको टुप्पो कलिलो हुन्छ नि चिमर्दा पनि चुट्टी नै हुन्छ ज्ञानमा देख्नु भयो कलिलो हुन्छ हो त्यो कलिलो भएको जरो हो आफ्नो त्यो बुटालाई चाहिएको चारो पानीहरू खोजी गर्नलाई ऊ फिजारिन्छ कि फिजारिन्न हो यसरी फिजारेर गएको बेलामा उसको बाटामा कोही चट्याङहरू आए ढुङ्गाहरू आयो भने पनि त्यो बाटोमा आएको ऊ त्यो बाटो खोजेर नै ऊ अघि बढ्छ बढ्छ कि बढ्दैन त आयो भने त्यो चट्याङलाई पनि फुटाएर उसले आफ्नो बुटालाई चाहिएको चारो पानी आहारहरू उसले खोजी गरेर पुऱ्याउँछ कि पुऱ्याउँदैन बुझ्नुभयो नि कुरा नि नम्रता भनेको हो त जराको टुप्पो जस्तो भएर आफू पनि नम्रता भएर कमजोरी चाहिँ हुने होइन बुझ्नुभयो नि त्यो कलिलो भएको जराको टुप्पो कमजोरी हो त नि आफ्नो बुटाको लागि आहार पुर्याउनको लागि पानी पुर्याउनको लागि उसले खोजी गरेर फिजारिँदाखेरिमा उसले त्यो चट्टानलाई फुटाउनु पर्ने त आएछ भने पनि उसले फुटाउँछ देख्नुभएको छ होला नि कुनै कुनै बुटाहरूले कचरा कचरा सिलमेन्टका बिल्डिङहरू फुटाएको हो कि होइन हो त्यसरी नरम ना? ना? स्वभावको पनि आफू हुनपर्छ बुझ्नुभयो नि अनि त्यहाँबाट अप्पकिचो केही साने दुखेँ हामी अरे बुझ्नुभयो नि यहाँ बिहारको अहिले शिविरको नियममा के छ चा बिहान चार बजेपछि कति पाली घन्टी लाग्छ पाली घन्टी लाग्छ होइन त्यो घन्टी लागेपछि आफूले हात खुट्टा धुनु छ धुने आफ्नो दुर्गन्धी छ भने त्यो दुर्गन्धी हटाएन नुहाइधुवाइ त गर्नुपऱ्यो साफसफाइ त हुनु पऱ्यो नि होइन हो त्यो साफसफाइ नगरिकन आफू चाहिँ के गर्नु भइहाल्यो लाली पाउडर लेप आदि नि गन्धहरू लगाउनतिर लाग्यो भने आफू बहुकिच्चला भयो हो कि होइन धेरै समय केमा दिन पर्यो त भन्दा त्यो बहुकिच्चमा गएर धेरै समयहरू दिन पर्दाखेरि यता ध्यान भावना आचरण गर्नको लागि सम समय आफूले दिन सक्यो त त्यसो हुँदाखेरि आफू अप्पकिचो के सायदु थोरै काम भएको व्यक्ति पनि हुनुपर्छ अरे अनि आफ्नो अतै हामी चाउलाई पनि अरे सानो कारोबारले आफ्नो परिवारलाई पुरा खान पुग्ने गरी खालको त्यस्तो कामहरू पनि गर्नुपर्छ अरे त्यही भएपछि त्यसरी कारबार छ भने बहुकिच्च हुन्न अपकिच्च हुन्छ र ध्यान भावना आचरण गर्नलाई आफूले समय दिन सकिन्छ बुझ्नुभयो नि हो यसरी समय दिन सक्दाखेरि आफूलाई ट्याम ट्याममा ध्यान शिविर भए पनि ध्यान शिविरमा गएर आफूले ट्याम दिन सकिन्छ अनि सही सत्य धर्महरू सुत्न स पाइन्छ सही सत्य धर्म सुन्न पाइयो भने बल्ल यो पुण्य हो यो पाप हो नि यो अकुशल हो यो कुशल हो भनेर आफूले छुट्याएर बुझ्न पाइन्छ कि पाइन्न र अहिले भिक्षु भिक्षुसँगहरू कहाँ जानुभएको छ त भन्दा आफूलाई सप्राय भएको बिहार खोजी गर्दै माटिका गाउँमा भिक्षाटनको लागि उहाँ पुग्नुभयो बुझ्नुभयो नि र त्यसरी उहाँ माथिका गाउँमा पुग्दाहुँदीमा माथुकी माताले देख्नुभयो मातुकी मातालाई पनि थाहा छ भिक्षु भिक्षुसँगहरू बर्खबा नजिक भयो भने भगवान्सित अनुमति लिएर कर्मस्थान लिएर रह, यसरी उनीहरूलाई सप्राय भएको बिहारको खोजीमा आउनुहुन्छ भन्ने थाहा छ र माथिक माताको कस्तो स्वभाव थियो भने पहिला पहिला उहाँहरू अब मुख्याकी माता हुँदाखेरि धन सम्पत्तिहरू पनि परिपूर्ण भएको र उहाँको स्वभाव के थियो भन्दाखेरि अलिकति प्रख्याति भएका व्यक्तिहरूसित देख्नुभयो याचक व्यक्तिहरू देख्नुभयो भने उहाँहरूलाई दान गर्ने होइन उहाँहरूले गरेको देसनाहरू सुन्ने त्यस्तो खालको उहाँको स्वभाव थियो हुँदाखेरि त्यो स्वभावलाई नै मातुकी मातालाई के भयो भन्दाखेरि भगवान्का श्राव सङ्ग सङ्घहरूबाट सही सत्य धर्महरू सुन्ने मौका मिल्यो र संसारको संख, दुःख चक्रबाट उहाँले छुटकारा हुने मौका पाउनु हो बुझ्नुभयो नि त्यसरी संसारको दुःखचक्रबाट मौ छुटकारा भएको मौका पाएको म भगवान्का श्राव सङ्घहरूबाट हो भनेर उहाँले भगवान्का श्राव सङ्घहरूलाई धेरै उपकारी व्यक्ति हुन् भनेर उप धेरै उपकार देख्नुहुन्थ्यो हो अरे बुझ्नुभयो नि र माधकी माता पहिला कस्तो हुनुहुन्थ्यो भन्दाखेरि यो सही सत्य धर्महरू सुन्न नपाउँदै अगाडि उहाँ कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि उहाँले पनि पाप धर्मलाई छुट्याएर जान्नुभएको थिएन बुझ्नुभयो नि पाप धर्मलाई छुट्याएर जान्नुभएको थिएन त्यति त्यो नजानेको कारण पनि त्यति बेलाका प्रख्याति भइएका नि भगवान् उत्पत्ति नहुँदै भगवान्को देशनाहरू प्रचार प्रसार नहुँदै भगवान् हुन् नि धर्मको ठेकेदार हुँ भन्ने व्यक्तिहरूले गरिएका देशनाहरू सुन्दाखेरि उनीहरूको देशनामा उहाँले पाप भन्ने कुरा अर्कै बुझ्नुभएको थियो नि धर्म भन्ने कुरा पनि अर्कै बुझ्नुभएको थियो सही सत्य धर्म सुन्न नपाउँदा उहाँले यो पाप हो यो धर्म हो भनेर उहाँले बुझ्नुभएको थिएन बुझ्नुभयो नि र अनि त्यहाँबाट कतिपय धर्मको समुदायमा डरलाग्दा संस्कारहरू पनि छन् कि छैनन् छन् यज्ञ गर्ने बलिदान दिने कसैको प्राण हत्या गरेर बलिदियो भने हामीलाई धर्म हुन्छ भन्ने विश्वास भएका समुदायहरू पनि छन् कि छैनन् संसारमा छन् कि छैनन् छन् हाम्रै नेपाली गोर्खालीहरूको समुदायमा पनि छ कि छैन छ डरलाग्दो संस्कारहरू हाम्रो नेपालीहरूको समुदायमा पनि छ नि त्यसरी बलिदान पहिला हाम्रा पुर्खाहरूले गरेर आए कि आएनन् अनि ती कुराहरू सहीमा पुण्य हो कि अकुशल हो अकुशल हो हो त्यसरी पुण्य गर्दाखेरि यो पुण्य यो कुशल हो यो अकुशल हो भनेर छुट्याएर बुझ्नुपर्ने ज्ञान आफूमा हुनुपर्छ कि पर्दैन हो त ज्ञान कहाँबाट मिल्छ त भन्दा भगवान्का श्रावसँगहरूबाट सही सत्य देशना धर्म देशना सुन्न पाइयो भने बल्ल त्यसरी ज्ञान मिल्छ बुझ्नुभयो नि र त्यसरी नराम्रा संस्कारहरू भएका छन् भने पनि ती संस्कारहरूलाई हामीहरूले त्याग्न पर्न उचित छ कि छैन नि के भन्छ त भन्दा जातम शरणार्थ भयम जातीय परम्परालाई मान्यता दिएर आयो भने पनि सिधै नरक पुर्याउने परम्पराहरू पनि छन् कि छैनन् छन् हाम्रो नेपालीका जातीयमा छोरीलाई खुट्टामा धुने छोरीको खुट्टा धोएर त्यो पानी खाने परम्परा थियो कि थिएन कतिपय ठाउँमा अझै पनि छ होला ती कुराहरू नि सही सत्य धर्महरू सुन्न नपाएका व्यक्तिहरूले अझै पनि त्यो परम्परालाई चालु नै राखेका छन् जस्तो लाग्छ छ कि छैन कुनै त्यो चाहिँ थाहा छैन हो कि होइन र यी परम्पराहरू चाहिँ हाम्रो हामीले छुट्याएर जान्नु पऱ्यो कि परेन पर त्यसरी नरक पुर्याउने ती परम्पराहरूलाई हामीले त्याग्न पर्छ बुझ्नुभयो नि र मातुकी मातालाई त्यो विषयहरू थाहा थियो बुझ्नुभयो नि थाहा भयो किन थाहा भयो त भन्दा भगवान्का श्रावसँगहरूसित उहाँले देशना सुन्न पाउनुभएको थियो र यो कुराहरू छुट्याएर उहाँले बुझ्न पाउनुभयो र मातु माताले कतिसम्म बुझ्नुभएको छ त भन्दाखेरि पुण्य गर्दाखेरि पनि अरे पुण्य कार्यमा पनि लक्ष्य दुईवटा छ भन्ने विषय उहाँले बुझ्नुभएको छ अरे बुझ्नुभयो नि थ्रु दुईवटा छ अरे एउटा राम्रो थ्रु एउटा नराम्रो थ्रु नि अनि अकुशल कर्ममा पनि अकुशल कर्ममा पनि दुईवटा लक्ष्य छ भन्ने विषय उहाँले बुझ्नुभएको छ अकुशल कर्ममा कसरी त भन्दा कर्मबाट हेर्दाखेरि त अकुशल भयो लक्ष्यबाट हेर्दाखेरि पारमी हुन्छ बुझ्नुभयो नि कस्तो त भन्दा देश प्रेमी देशभक्ति एउटाले उपमा देशको सुरक्षाको लागि नि जातीयको सुरक्षाको लागि धर्मको सुरक्षाको लागि उसले यो धर्मलाई अब अरू सम्प्रदायहरूले आफ्नो धर्मलाई मिच्न थाले दबाउन थाले भने त्यो धर्म सुरक्षाको लागि ऊ डटेर गएर त्योसित युद्ध गर्नु पऱ्यो पर कि परेन युद्ध गर्दाखेरि प्राण हत्याहरू गर्न पर्छ कि पर्दैन पर्छ नि देशको लागि देशको विरोधीहरू आएर आफ्नो आए देशलाई अन्याय गर्न थाल्यो भने पनि देशभक्ति व्यक्तिहरूले तिनीहरूसित डटेर गएर युद्ध गर्न पर्छ कि पर्दैन हो त्यसरी युद्ध गर्दाखेरि उसले आफ्नो लागि गर्यो कि देशको लागि आफ्नो लागि गरौँ कि आफ्नो जातीयको लागि गरौँ आफ्नो लागि गरौँ कि आफ्नो धर्मको सुरक्षाको लागि गरौँ आफ्नो धर्मको सुरक्षा गर्दाखेरि गर उसको लक्ष्य राम्रो भयो कि भएन हो त्यसरी लक्ष्य राम्रो भएको भएपछि कर्मबाट हेर्दाखेरि त प्राण हत्या कर्म लडाइँ गर्नु युद्ध गर्नु अकुशल हो कि होइन कर्मबाट हेर्दा अकुशल हो बुझ्नुभयो नि लक्ष्यबाट थ्रुबाट हेर्ने हो भने पारमी भन्छ र सत्यमा पनि जातकहरूमा हेर्ने हो भने भगवान् हुने व्यक्तिहरू नि उहाँहरू व्यक्ति पारमी धारण गर्दाखेरि पारमिता कालामा पशुहरू भएको भवहरू छ कि छैन जातकमा भेटाउनु भएको छ होला नि बाँदरको भ भएको हात्तीको भ भएको हो कि होइन मुजुरको भ भएको खराएको भ यसरी पशुहरूको भ भा, हुनुभएको छ कि हुनुभएको छैन बोधिसत्वहरू पारवि धारण गर्दा गर्दै पशु भनेपछि नै त्रिछन्द भनेको चार अपायको एक अपाय हो कि होइन हो पशु हुनुभयो भन्दाखेरि नै उहाँहरूले अकुशल कर्महरू गरेर अकुशलले फल दिएर पशु हुनुभएको हो कि होइन हो कि होइन तापनि उहाँहरूले गरिएको त्यो अकुशल चाहिँ के भन्नुहुन्छ भने आफ्नो लागि नभइकन कसैको कल्याणको लागि उहाँहरूले लक्ष्य राखेर गरिएको कर्मभन्दा उहाँहरू पशु भए तापनि निच्चे जातिका पशुहरू हुनुहुन्थेन बुझ्नुभयो नि खराएको भावमा भन्दा पनि हेर्नुहोस् उहाँहरूले नि आफ्नो शरीरै त्यागेर दान गर्नलाई त्यो शरीर दान गर्दा पनि आफ्नो शरीरमा भएका जुम्राहरू उपहरू उडुसहरू उप जानमा भएका किराहरू मर्चन भनेर उहाँले खाछाएर गर्नुहुन्छ नि हल्ला र झारेर दान गर्नलाई उहाँले गर्नुहुन्छ किनकि की उहाँहरूले गरिएको अघिको कर्म बुझ्नुभयो नि कु अकुशल कर्ममा पनि थ्रु दुईवटा छ भन्ने र उहाँ माटुकी माताले बुझिसक्नु भएको थियो बुझ्नुभयो नि र उनीहरू पशुको भवमा पुगे तापनि उनीहरू उच्च श्रेणीका पशुहरू हुन्थे बाँदरको भवमा पनि होइन हात्तीको भवमा तपाईँहरूले अहिले आधुनिकमा पनि देख्नुभएको होला कुनै कुनै महाजनको घरमा भएका कुकुरहरू नि मान्छेहरूलाई पनि त्यति स्याहार संस्कारहरू हुँदैन तिनीहरू चाहिँ त्यो पारमिकले नै हो उनीहरू राम्रो भवमा पुगेका ती विषयहरू उहाँले बुझ्नुभएको थियो बुझ्नुभयो नि र कुशल कर्ममा पनि कतिपयहरूले दानहरू गर्छन् दान त गर्छन् भव्य तरिकाले दान गर्छन् कि गर्दैनन् तर दान गर्दाखेरि पनि उनीहरूले अभिमानलाई राखेर त्यो दानको थ्रुबाट आफूलाई मेरो लागि मेरो फाइदाको लागि नि हो त्यसरी मेरो फाइदाको लागि भनेर दान गर्ने व्यक्तिहरू पनि संसारमा छन् कि छैनन् छन् हो त हो त्यसलाई थ्रुबाट हेर्ने हो भने लक्ष्यबाट हेर्ने हो भने राम्रो लक्ष्य हो कि नराम्रो लक्ष्य हो नराम्रो लक्ष्य हो तर उसले दान का काम गरेको छ कर्मबाट हेर्ने हो भने त कुशल कर्म त कुशल कर्म नै हो तापनि त्यो कुशल कर्मले तेजिलो गरी उसलाई फल दिन सक्छ त सक्दैन किनकि त्यहाँ अहङ्कार मिसिएको दान भयो अहङ्कारमा मिसिएको दान नै अज्ञानतामा मिक्षा दृष्टिबाट गरिएको दानहरू चाहिँ नजानिकन गरेको दानहरू पुण्य त मिल्छ मिले तापनि त्यो पुण्य के हुन्छ त भन्दा त्यति ते तेजिलो खालको पुण्य हुँदैन बुझ्नुभयो नि त्यति तेजिलो खालको ते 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 पुण्य हुँदैन र उनीहरूले गरेको त्यसरी गरिएको त्यो दानहरू पनि त्यति फलिफाप हुँदैन हो ती विषयहरूलाई पनि मातुकी माताले बुझ्नुभएको थियो बुझ्नु बुझ्नुभयो नि हो यसरी बुझेको हुँदाखेरि भिक्षुसँगहरूलाई देख्नुभयो देख्दाखेरि अ भिक्षु भिक्षुसँगहरूलाई देख्ने बित्तिकै उहाँले आएर भिक्षु भिक्षुसँगहरूसित बिन्ती गर्नुहुन्छ मातुकी माताले भिक्षु भिक्षुसँगहरू सबैलाई आफ्नो घरमै निमन्त्रण गर्नुहुन्छ र भोजन दान गर्नुहुन्छ गर दा भोजन गर गर दान गरेर अनि उहाँले भिक्षु भिक्षुसँगहरूलाई सोध्नुहुन्छ भिक्षु भिक्षुसँगहरू तपाईँहरू कता पाल्नुभएको भनेर हात जोडेर सोद्धाखेरि त्यति बेलासम्म उहाँ शरणगामी मात्रै हुनुभएको थियो नि ज्ञान पाइसक्नु भएको पा थिएन मातुकी माताले बुझ्नुभयो नि भिक्षु भिक्षुसँगहरूसितबाट उहाँले सही सत्य धर्म सुनेर शरणगामी चाहिँ पक्क हुनुभएको थियो तर ज्ञान पाइसक्नु भएको पा थिएन र भिक्षु भिक्षुसँगहरूलाई उहाँले सोध्नुहुन्छ सोद्धाखेरि भिक्षुसँगहरूले पनि हामीलाई शान्तिसित ध्यान भावना आचरण गर्नुलाई ज खोजी गर्दै हिँडेका हौँ शान्तिसित ध्यान भावना आचरण गर्न सक्ने ठाउँ खोजी गर्दै हिँडेका हौँ भन्दाखेरि मातुकी माताले पनि बुझ्नुभयो अ भिक्षुहरू बर्खवासको लागि बर्खवास लिनको लागि बिहारको खोजीमा हिँड्नुभएको रहेछ भन्ने कुराहरू बुझेर उहाँले फेरि बिन्ती चढाउनुहुन्छ भिक्षुसँगहरूलाई के बिन्ती चढाउनुहुन्छ भने तपाईँहरू यो बर्खवास हाम्रै गाउँमा बर्खवास बर्खावास भयो भने हामी पनि त्रिशरणागामी पञ्चश्री पालन गरेर उपसत व्रत लिएर हामीहरू यहाँ बस्नेछौँ र तपाईँहरूले यहाँ हाम्रै गाउँमा बर्खवास बर्खावास होला भनेर बिन्ती गर्नुहुन्छ त्यसरी बिन्ती गर्दा औदीमा भिक्षुहरूले पनि सोच्नुभयो यहाँ मातुकी माताको उपनिश्चयमा मातुकी माताले गरिएको दानको दानलाई स्वीकार मातुकी माताको छत्र छायामा बसेर हामीहरू ध्यान भावना आचरण गर... आचरण गऱ्यौँ भने हामीहरूले यो संसारको दुःख चक्र भमरीबाट हामीहरूले छुटकाएर सक्ने ज्ञान प्राप्त गर्न सक्छौँ भन्ने उहाँहरूले सोच्नु भएर त्यो दानलाई स्वीकार गर्नुहुन्छ अब जब त्यो दान स्वीकार गरिसकेपछि मातिकी माताले पनि सबै गाउँमा भएका युवा युवा युवाहरूलाई जागरण गराएर अनि ती साठी वर्गी भिक्षु भन् भन् त्योहरूलाई डजाउ ड अब गाउँको जग्गा नि रुखबुटाहरू धेरै बाँसहरू धेरै भएको ठाउँमा डभाझा बनाउन सजिलो हुन्थ्यो त्यो समयमा होइन अनि त्यहाँबाट डाजाउँ ढबाजाउँ बनाएर दान गर्नुभयो दान गरेर भिक्षु भिक्षुसँगहरूलाई अर्पण गर्नुभयो र भिक्षु भिक्षुसँगहरूले पनि माटुकी माताले गरिएको दानलाई स्वीकार गरेर उहाँहरू ध्यान भावना आचरण गर्नतिर लाग्नुभयो लाग्दाखेरि त्यहाँ उहाँ भिक्षुसँगहरूले के सल्लाह गर्नुभएछ भन्नुहोस् हामीहरू अरे बिहान भिक्षाटन जाँदाखेरि एकचोटि हामीहरू जम्मा हुन्छौँ र बेलुका नायब मुख्य भन्तेजी हुनुहुन्छ नि जो प्रमुख भन्ते प्रमुख भन्तेजीबाट हामीहरूले ओवाद लिनको लागि बेलुका एकचोटि जम्मा हुन्छौँ र अरू कसैलाई केही आपत्ति भयो भाव, बिमारी भयो भने बल्ल हामीहरू भेट गर्नै नभए हामीहरू दुई वर्गी पनि एकै ठाउँ बसेर हामीहरू आचरण नगरौँ भनेर उहाँहरूले त्यो सल्लाह गर्नुहुन्छ र एक एक वर्गी आफ् आफ्नो ठाउँमा उहाँहरूले एकान्तमा ध्यान भावना आचरण गर्नुहुन्थ्यो केही परि आयो भने उहाँहरूलाई जानकारी हुनको लागि चाहिँ त्यो बिहारको बिचमा एउटा घन्टी झुन्डाउनुहुन्थ्यो केही परि आयो भने घन्टी कसैले ठोकेछ भने अनि भन्थे भिक्षुहरू जम्मा हुनुहुन्थ्यो र त्यसरी भिक्षु भिक्षुसँगहरू माटुकी गाउँमा मातुकी माताले दान गरेको बिहारमा कर्मस्थान बिहारमा उहाँहरू आचरण गर्दै हुनुहुन्थ्यो र त्यो बेलामा माथुकी माताले पनि भिक्षुसँगहरूलाई दान गर्न मन पर्यो र बेलुकाको समयमा उहाँले घिउ तेल आदि नि खुदो आदि लिएर बिहारमा जानुहुन्छ बिहारमा पुग्दाखेरि उहाँले भिक्षु एक एकपल्टी पनि देख्नुहुन्न भिक्षुसँगहरू कता गएछन् बिहारमा पनि चुम्चा सुनसानै छ भनेर यताउता हेर्दाखेरि बिहारको बिचमा उहाँले के देख्नुभयो त भन्दा घन्टी देख्नुभयो घन्टी देख्दा आउँदाखेरि उहाँले त्यो गौ। घन्टी ठोक्नु भयो त्यो घन्टी ठोक्दाखेरि कोही पूर्वपट्टिबाट कोही पश्चिमपट्टिबाट कोही उत्तरपट्टि कोही दक्षिणपट्टिबाट भन्थे भिक्षुहरू पाल्नु भयो त्यो जम्मा हुने ठाउँमा बिहारको बिचमा आ आउँदाखेरि दुई वर्गी भिक्षुहरू एउटै बाटोबाट आएको देख्नु भएन अरे मातुकी माताले र मातुकी मातालाई माताला, के भएछ भने मनमा चचक्क भयो चचक्क कस्तो भयो भन्दा भिक्षुसँगहरू झगडा पो गर्नुभएछ कि एक आपसमा बात पनि गर्नुहुन्न हाँस्नु पनि हुन्न उहाँहरू झगडा गर्नुभएछ कि भनेर उहाँले सोध्नुहुन्छ सोद्धाखेरि भिक्षु भिक्षुले भिक्षुका नायक भन्तैले मुख्य प्रमुख भन्तैले भन्नुहुन्छ होइन माता हामीहरू हामीहरूले आमेर आचरण ज्ञान पाउने मार्ग ज्ञान फल ज्ञान पाउने आचरण गर्दाखेरि हामीहरू दुई वर्गीय एकै ठाउँ बसेर हामीहरूले आचरण गर्दैनौँ हामीहरू फाल्टु समयमा दुई दुईवर्गीय एकै ठाउँ बसेर बात गर्ने विषयहरू पनि हामी गर्दैनौँ हामीहरू बिहान भिक्षाटन जान बेलामा हामीहरू एक, एक पालि यहाँ जम्मा हुन्छौँ बेलुकामा प्रमुख भन्तेजीको वाज सुन्नको लागि हामीहरू बेलुका एक यहाँ जम्मा हुन्छौँ अनि केही विषय पऱ्यो केही आपत्ति परेछ भने पनि कसैले घन्टी लगाएछौँ भने हामीहरू यसरी यहाँ जम्मा हुन्छौँ फाल्टु ट्याम हामीहरू हामीहरू ट्यामलाई त्यतिकै उतो गरेर बस्दैनौँ हामीहरू फाल्टुटियामा हाम्रो आचरण गरेर नै बस्छौँ भनेर प्रमुख भन्तेजीलाई मातुकी मातालाई त्यसरी भनिदिँदाखेरि उहाँलाई पनि त्यो धर्म त्यो आचरण गर्न इच्छा हो आचरण गर्न इच्छा हुँदाखेरि अनि यो धर्म हामी मनुष्यहरूले मान्छेहरूले श्री जातिहरूले पनि गर्न पाइन्छ कि पाइन्न भनेर उहाँले सोध्नुहुन्छ सोद्धाखेरि पाइन्छ यो धर्म कसैलाई पनि रोकहट छैन जसलाई इच्छा लाग्छ उहाँले यो धर्म आचरण गर्न सक्नुहुन्छ भनेर उहाँलाई भिक्षुहरूले बत्तिस कोठाको कर्मस्थान देर्सना दिनुहुन्छ र आज समय पुरा भएकोले यतिमै उतो घर होला र रहेको भोलि मौका परेछ भने फेरि देसना गर्दै जाउँला आज चाहिँ भन्थे भिक्षुले माथुकी मातालाई के दिनुभयो बत्तिस कोठा कर्मस्थान दिनुभयो यो याद गर्नु भोलिबाट यहीँबाट फेरि लिएर जान्छु ल आजलाई यतिमै समाप्त गरौँ र अहिले र अहिले यतिखेर